नमस्कार साथीहरू, तपाईहरू सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल क्विजमा चाहिँ स्वागत छ। आज पनि नयाँ जिकेको क्विज लिएर उपस्थित भइसकेछौँ तपाईँहरूको समक्ष। सम्पूर्ण लोकसभा तयारी गर्दै बस्नुभएको सम्पूर्ण साथीहरू जतिजना हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ हामी यो युट्युब च्यानलबाट पिडिएफको व्यवस्था गरेको छौँ र तपाईँको लागि पिडिएफ कसरी लिने त्यो पनि क्वेसन भइरहेको होला साथीहरू। पहिलो कोड हामी चाहिँ यो ठुलो चाहिँ यो भिडियो हुनेछ र यो भिडियोमा तपाईँलाई 3वटा कोड दिनेछ है साथीहरू। तर फर्स्ट कोड अहिले दिइरहेको छ र 3वटा यो भिडियोमा चाहिँ कोड दिनेछ र 3वटै कोड तपाईँले इ नेपाल क्विज भन्ने फेसबुक पेजमा तपाईँले मेसेज गर्नुभयो भने तपाईँलाई चाहिँ पिडिएफ दिनेछ। हस् त सुरु गरौँ आजको भिडियो। त्यस्तै गरी पहिलो क्वेसन रहेको छ, चाँपलाई कुन एकाइमा नापिन्छ? चाँपलाई कुन एकाइमा नापिन्छ? ल छिटो भनिदिनुहोस् त, चाँपलाई चाहिँ कुन एकाइमा नापिन्छ? ल छिटो भन्नुहोस् होला, चाँपलाई कुन एकाइमा नापिन्छ? सही आन्सर रहेको छ पास्कल एकाइमा नापिन्छ। पास्कल है, पास्कल एकाइमा नापिन्छ। ल अबदेखि फेरि टाइम सुरु हुन्छ। एक सूर्य दिनमा कति सेकेन्ड हुन्छ? सेकेन्ड भनिरहेको छु है। एक सूर्य दिनमा कति सेकेन्ड हुन्छ? टाइम स्टार्ट नाउ भइसकेछ। ल छिटो भन्नु होला, एक सूर्य दिनमा कति सेकेन्ड हुन्छ? ल फास्ट फास्ट, एक सूर्य दिनमा कति सेकेन्ड हुन्छ? ल यसको सही आन्सर रहेको छ 86,400 सेकेन्ड हुन्छ। त्यस्तै गरी वेग निकाल्ने सूत्र के हो? वेग निकाल्ने चाहिँ सूत्र के हो? ल छिटो भन्नु होला, वेग निकाल्ने सूत्र के हो? वेग निकाल्ने सूत्र चाहिँ के हो? ल छिटो भन्नु होला, तपाईसँग समय चाहिँ अब थोरै रहेको छ। ल अब 10 सेकेन्ड। ल तपाईहरुको चाहिँ टाइम चाहिँ सक्न लागिसक्यो, तर यसको d/t। त्यस्तै गरी क्वेसन रहेको छ, पारोको उम्लने तापक्रम कति हुन्छ? पारोको उम्लने तापक्रम कति हुन्छ? पारोको उम्लने तापक्रम कति हुन्छ? छिटो भन्नु होला, पारोको उम्लने तापक्रम कति हो? पारोको उम्लने तापक्रम कति हो? छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ तपाईहरुकै स्क्रिनमा 357 डिग्री सेल्सियस। 357 डिग्री सेल्सियस। त्यस्तै गरी हावाबाट प्रकाश पानीमा जाँदा पानीको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? हावाबाट प्रकाश पानीमा जाँदा पानीको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कति हुन्छ? ल छिटो भन्नु होला, तपाईहरुको समय चाहिँ धेरै कम रहेको छ। ल छिटो भन्नुहोस् त, हावाबाट प्रकाशित पानीमा जाँदा पानीको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कति हुन्छ? ल यसको सही आन्सर रहेको छ 1.33। 1.33 हुन्छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, पृथ्वीको ध्रुवमा अवपात कोणको मान कति हुन्छ? पृथ्वीको ध्रुवमा अवपात कोणको मान कति हुन्छ? ल छिटो भन्नुहोस् त, पृथ्वीको ध्रुवमा अवपात कोणको मान कति हुन्छ? ल छिटो भनिदिनु होला है। ल यसको सही आन्सर रहेको छ 90 डिग्री। 90 डिग्री। फिलामेन्ट बत्तीमा कुन तारको प्रयोग गरिन्छ? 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 छिटो भन्नु होला, यसको सही रहेको छ टङ्गस्टन वायर। विद्युत मोटरका आविष्कारक को हुन्? विद्युत मोटरका आविष्कारक को हुन्? विद्युत मोटरका आविष्कारक को हुन्?
विद्युत मोटरका आविष्कारक को हुन्? विद्युत मोटरका आविष्कारक को हुन्? विद्युत मोटरका आविष्कारक चाहिँ को हुन् छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ माइकल फ्याराडे। माइकल फ्याराडे। हालसम्म पृथ्वीमा कतिवटा तत्त्वहरू पत्ता लागिसकेको छन्? हालसम्म पृथ्वीमा कतिवटा तत्त्वहरू पत्ता लागिसकेको छन्? हालसम्म पृथ्वीमा कतिवटा तत्त्वहरू पत्ता लागिसकेका छन्? हालसम्म पृथ्वीमा कतिवटा तत्त्वहरू पत्ता लागिसकेका छन्? ल छिटो भन्नु होला। 109 वटा। अक्सिजनको परमाण्विक सङ्ख्या 8 छ। यो पिरियोडिक तालिकाको कुन ब्लकमा पर्दछ? अक्सिजनको परमाण्विक सङ्ख्या 8 छ। यो पिरियोडिक तालिकामा चाहिँ कुन ब्लकमा पर्दछ? ल छिटो भन्नु होला। कुन ब्लकमा पर्दछ? अक्सिजनको परमाण्विक सङ्ख्या 8 छ। यो पिरियोडिक तालिकामा चाहिँ कुन ब्लकमा पर्दछ भन्दाखेरि पी ब्लकमा पर्दछ। पी ब्लक। त्यस्तै गरी युनिभर्सल अर्जेनिक घोलक कुन हो? युनिभर्सल अर्जेनिक घोलक चाहिँ कुन हो? छिटो भनिदिनु होला है। ल तपाईँहरूको समय चाहिँ अब 10 सेकेन्ड रहेको छ। ल तपाईँहरूको 5 सेकेन्ड बितिसकेको छ। ल छिटो भन्नु होला। ल यसको सही आन्सर रहेको छ इथर। इथर। फलामको उमाल्ने तापक्रम कति हो? फलामको उमाल्ने तापक्रम कति रहेको छ त? छिटो भन्नु होला। ल अबदेखि चाहिँ 10 सेकेन्ड रहेको छ। ल छिटो भन्नु होला। फलामको उमाल्ने तापक्रम कति रहेको छ? यसको सही आन्सर रहेको छ 2500 डिग्री सेल्सियस। 2500 डिग्री सेल्सियस। क्लोरोफर्मको आणविक सूत्र कुन हो? क्लोरोफर्मको आणविक सूत्र कुन हो? क्लोरोफर्मको आणविक सूत्र कुन हो? छिटो भन्नु होला। क्लोरोफर्मको आणविक सूत्र कुन हो? ल तपाईँहरूको समय चाहिँ ल अब 5 सेकेन्ड रहेको छ। 5 सेकेन्ड। ल सही रहेको छ 4वटा अप्सन पनि छ। ल भनिदिनुहोस् त यसबाट कुन हुन्छ? CH3L, CCl, CH3, CH2, CHCl3। यो 4वटाबाट सही आन्सर रहेको छ CHCl3। CHCl3। लुगा धुने सोडालाई हाइड्रोक्लोरिक अम्लसँग प्रक्रिया गराउँदा कुन ग्यास उत्पन्न हुन्छ? लुगा धुने सोडालाई हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गराउँदा कुन ग्यास उत्पन्न हुन्छ? लुगा धुने सोडालाई हाइड्रोक्लोरिक अम्लसँग प्रक्रिया गराउँदा कुन ग्यास उत्पन्न हुन्छ? ल छिटो भनिदिनु होला है। लुगा धुने सोडालाई हाइड्रोक्लोरिक अम्लसँग प्रक्रिया गराउँदा कुन ग्यास उत्पन्न हुन्छ? कार्बन डाइअक्साइड। जाइगोटमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? जाइगोटमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? छिटो भन्नु होला। ल अबदेखि 10 सेकेन्ड बाँकी रहेको छ। 10 सेकेन्ड। ल छिटो भन्नु होला। क्रोमोजोम। जाइगोटमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? यसको सही आन्सर रहेको छ 2n। जीव विज्ञानको पिता को हुन्? जीव विज्ञानको पिता चाहिँ को हुन्? जीव विज्ञानको पिता चाहिँ को हुन्? जीव विज्ञानको पिता को हुन्? ल छिटो भनिदिनुहोस् त।
इटली। रगतमा कति प्रतिशत चाहिँ प्लाज्मा हुन्छ? प्लाज्मा। रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? प्लाज्मा हुन्छ। छिटो भन्नु होला। ल तपाईहरुको 10 सेकेन्ड बाँकी रहेको छ। ल छिटो भनिदिनु होला। 5 सेकेन्ड। 55% रहेको छ। 55%। त्यस्तै गरी मानव मुटु कुन मांसपेशीले बनेका हुन्छ? मानव मुटु कुन मांसपेशीले बनेका हुन्छ? मानव मुटु कुन मांसपेशीले बनेका हुन्छ? बनेको हुन्छ। ल छिटो भनिदिनुस् त। यसको सही आन्सर रहेको छ कार्डियाक। त्यस्तै गरी डीएनए मा रहने नाइट्रोजन बेस कति प्रकारको हुन्छन्? डीएनए मा रहने नाइट्रोजन बेस कति प्रकारको हुन्छ? ल टाइम स्टार्ट भइसकेको छ। अब रहेको छ 15 सेकेन्ड। डीएनए मा रहने नाइट्रोजन बेस कति प्रकारको हुन्छन्? ल यसको सही आन्सर रहेको छ। तपाईहरुको टाइम चाहिँ सकिएको छ। 4 प्रकारको रहेको छ। त्यस्तै गरी कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फेनोटाइप अनुपात कति हुन्छ? कालो र सेतो मुसालाई क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फेनोटाइप अनुपात कति हुन्छ? ल छिटो भन्नुस् त। यसको सही आन्सर रहेको छ। तपाईहरुको टाइम पनि ल अब 5 सेकेन्ड रहेको छ। ल अब 5 सेकेन्डमा पनि टाइम इन्ड हुन लागेछ। 3:1 3:1। त्यस्तै गरी अर्को क्वेशन तर्फ जाउँ। बाँच्नका लागि संघर्ष भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? बाँच्नका लागि संघर्ष भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ल छिटो भन्नुस् त। अब तपाईहरुको 15 सेकेन्ड रहेको छ। 15 सेकेन्ड। ल छिटो भन्नु होला। बाँच्नका लागि संघर्ष भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ल यसको सही आन्सर रहेको छ चार्ल्स डार्विन। उत्तरी गोलार्धमा सबैभन्दा छिटो दिन र लामो रात हुने मिति चाहिँ कुन हो? उत्तरी गोलार्धमा सबैभन्दा छिटो दिन र लामो रात हुने मिति चाहिँ कुन हो? मिति। ल तपाईहरुको टाइम चाहिँ अहिले चाहिँ 10 सेकेन्ड रहेको छ। उत्तरी गोलार्धमा सबैभन्दा छिटो दिन र लामो रात हुने मिति चाहिँ कुन हो? यसको सही आन्सर रहेको छ डिसेम्बर 22। त्यस्तै गरी हाम्रो सौर्यमण्डल रहेको तारापुञ्जको आकार कस्तो छ? हाम्रो सौर्यमण्डल रहेको तारापुञ्जको आकार कस्तो छ? ल छिटो भन्नुस् त। हाम्रो सौर्यमण्डल रहेको तारापुञ्जको आकार कस्तो छ? ल यसको सही आन्सर रहेको छ स्पाइरल है, स्पाइरल। त्यस्तै गरी नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र कुन जिल्लामा स्थापना भएको छ? ल 10 सेकेन्ड बाँकी रहेको छ। ल छिटो भन्नु होला। यसको सही आन्सर ल तपाईहरुको टाइम चाहिँ सक्न लागिसक्यो। र पर्वत जिल्लामा। HTML को पूरा रूप के हो? HTML तपाईहरुको स्क्रिनमा रहेको छ। भन्नु होला HTML को। ल तपाईहरुको 30 सेकेन्ड टाइम दिए है लेख्नको लागि, अलि टाइपिङमा लेख्नको लागि। ल छिटो भन्नु होला है। तर HTML को पूरा रूप के हो? ल 10 सेकेन्ड रहेको छ। 10 सेकेन्ड ओन्ली। ल छिटो फास्ट गर्नु होला। ल छिटो ल आइसकेछ। ल
हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल कति हुन्छ? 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 छिटो भन्नुहोला। स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल कति हुन्छ? स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल कति हुन्छ? यसको सही आन्सर रहेको तौलविहीन। तौलविहीन। त्यस्तै गरी तरल पदार्थको घनत्व र ऊर्ध्वचाप बीच कस्तो सम्बन्ध हुन्छ? तरल पदार्थको घनत्व र ऊर्ध्वचाप बीच कस्तो चाहिँ सम्बन्ध हुन्छ? ल छिटो भन्नुहोस् त। यसको रहेको छ सही आन्सर समानुपातिक। समानुपातिक। त्यस्तै गरी अर्को क्वेसन रहेको छ मानिसको कानले सुन्न सकिने ध्वनिलाई के भनिन्छ? मानिसको कानले सुन्न सकिने ध्वनिलाई के भनिन्छ? ल छिटो भन्नु होला। मानिसको कानले सुन्न सकिने ध्वनिलाई के भनिन्छ? ल फास्ट 10 सेकेन्ड टाइम रहेको छ। ल यसको सही आन्सर रहेको छ एडिबल साउन्ड। त्यस्तै गरी चिमभित्र भएको फिलामेन्ट कुन धातुबाट बनेको हुन्छ? चिमभित्र भएको फिलामेन्ट कुन धातुबाट बनेको हुन्छ? ल छिटो भन्नुहोस् त। ल तपाईँको टाइम चाहिँ ल छिटो छिटो। ल यसको सही आन्सर रहेको छ टङ्गस्टन। टङ्गस्टन। त्यस्तै गरी पीवीसी को पूरा रूप के हो? पीवीसी को पूरा रूप के हो? ल छिटो भन्नुहोस् त। पीवीसी को पूरा रूप के हो? ल छिटो भन्नु होला। पीवीसी को पूरा रूप के हो? ल यसको सही आन्सर अलि टाइम दिनु पर्यो किनभने यसको फुल फर्म लेख्न है। ल अब तपाईहरुको टाइम चाहिँ सकिएको छ। पोलिभिनिया सेलुलोइड। आफ्नो खाना आफै तयार पार्ने जीवलाई के भनिन्छ? आफ्नो खाना आफै तयार पार्ने जीवलाई के भनिन्छ? आफ्नो खाना आफै तयार पार्ने जीवलाई के भनिन्छ? ल छिटो छिटो। यसको सही आन्सर रहेको छ स्वपोषक जीव। श्वास प्रश्वास क्रियामा वायुको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? श्वास प्रश्वास क्रियामा वायुको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? श्वास प्रश्वास क्रियामा वायुको क्षमता नाप्ने यन्त्रलाई के भनिन्छ? स्पाइरोमिटर। स्पाइरोमिटर। अरू कसैलाई पिट्दा आफ्नो हात दुख्छ किन? अरू कसैलाई पिट्दा आफ्नो हात दुख्छ किन? ल छिटो भन्नुहोस् त। अरू कसैलाई पिट्दाखेरि आफ्नो हात किन दुख्छ त? न्युटनको पहिलो नियम अनुसार। मिथेनको आणविक भार कति हुन्छ? मिथेनको आणविक भार कति हुन्छ? छिटो भनिदिनुस् त। मिथेनको आणविक भार कति हुन्छ? मिथेनको आणविक भार कति हुन्छ? छिटो भन्नुहोस् त। मिथेनको आणविक भार 4 हुन्छ। 4। त्यस्तै गरी प्रिन्टर
को आउटपुट क्वालिटी केमा नापिन्छ? प्रिन्टरको आउटपुट क्वालिटी केमा नापिन्छ? प्रिन्टरको आउटपुट क्वालिटी केमा नापिन्छ? प्रिन्टरको आउटपुट क्वालिटी केमा नापिन्छ? सही आन्सर रहेको छ डट पर स्क्वायर इन्च। नवजात शिशुको प्रति मिनेट श्वास प्रश्वास दर कति हुन्छ? नवजात शिशुको प्रति मिनेट श्वास प्रश्वास दर कति हुन्छ? नवजात शिशुको प्रति मिनेट श्वास प्रश्वास दर कति हुन्छ? ल छिटो छिटो फास्ट। ल अब 10 सेकेन्ड टाइम रहेको छ तपाईहरुसँग। ल तपाईहरुको चाहिँ समय अब 5 सेकेन्ड रहेको छ। त्यस्तै गरी यसको सही आन्सर रहेको छ 40। कति दर हुन्छ भन्दाखेरि 40। परवल गुण कुन वंशमा बढी हुन्छ? परवल गुण कुन वंशमा बढी हुन्छ? परवल गुण कुन वंशमा बढी हुन्छ? ल छिटो भन्नुस् त। परवल गुण कुन वंशमा बढी हुन्छ? ल यसको सही आन्सर रहेको छ पहिलो गुणमा चाहिँ बढी हुन्छ। ग्लुकोजको अणुसूत्र के हो? ग्लुकोजको अणुसूत्र के हो? ल छिटो भन्नुस् त। ग्लुकोजको अणुसूत्र के हो? ग्लुकोजको अणुसूत्र के हो? ग्लुकोजको अणुसूत्र के हो? यसको सही आन्सर रहेको छ C6H12O6। C6H12O6। त्यस्तै गरी बक्साइट धाउबाट कुन प्रमुख धाउ प्राप्त गर्न सकिन्छ? बक्साइट धाउबाट कुन प्रमुख धाउ प्राप्त गर्न सकिन्छ? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ एल्युमिनियम। डार्विनको जन्म कहिले भएको हो? डार्विनको जन्म कहिले भएको हो? ल छिटो भन्नु होला। तपाईसँग 10 सेकेन्ड टाइम रहेको छ। डार्विनको जन्म कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1809 मा। 1809। त्यस्तै गरी कस्तो पानीमा कपडा धुँदा बढी फिज आउँछ? कस्तो पानीमा कपडा धुँदा बढी फिज आउँछ? कस्तो पानीमा कपडा धुँदा बढी फिज आउँछ? फिज। कस्तो पानीमा कपडा धुँदा बढी फिज आउँछ? ल छिटो भन्नुस् त। यसको सही आन्सर रहेको छ नरम पानीमा। नरम पानीमा कपडा धुँदाखेरि धेरै फिज आउँछ। ल त्यस्तै गरी यदि हावाको अवरोध नहुने हो भने 5 तलमाथिको घरबाट सनङ्गै हाम फालेको 10 केजी ढुङ्गा र 1 केजीको फलाम कुन पहिला पृथ्वीमा खस्छ? यदि हावाको अवरोध नहुने हो भने 5 तलामाथिको घरबाट सरङ्गै हाम फालेको 10 केजी ढुङ्गा र 1 केजी फलाम कुन पहिला पृथ्वीमा खस्छ? ल छिटो भन्नुहोस् त। ल अब 10 सेकेन्ड टाइम रहेको छ। मैले 2 शोट क्वेसन पढ्दा नै टाइम बितेको छ र त्यस्तै गरी अब तपाईलाई 10 सेकेन्ड अझै 5 सेकेन्ड अब बाँकी रहेको छ। ल यसको सही आन्सर रहेको छ 1 केजी फलाम चाहिँ पहिलो पृथ्वीमा चाहिँ खस्छ। इन्टरनेटको पूरा रूप के हो त? ल छिटो भन्नुहोस् त। हामीले चलाउँदै गरेको इन्टरनेटको चाहिँ पूरा रूप के हो? ल छिटो भनिदिनुहोस् त कमेन्टमा। इन्टरनेट। ल अब तपाईहरुको समयमा अबदेखि 10 सेकेन्ड ल
ल तपाईहरुको 5 सेकेन्ड बितिसकेछ। ल अब त्यो पनि 5 सेकेन्ड बितिसकेछ। इन्टरनेशनल नेटवर्क। त्यसै गरी अर्को क्वेशन रहेको छ युराकिल कुनमा पाइन्छ? युराकिल कुनमा पाइन्छ? ल छिटो भन्नुस् त। ल अब 10 सेकेन्ड रहेको छ, छिटो। ल छिटो 5 सेकेन्ड। ल यसको सही आन्सर रहेको छ आरएनए। बायाँ भेन्ट्रिकलमा कुन रगत पाइन्छ? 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 यसको सही रहेको छ शुद्ध रगत है, शुद्ध रगत। स्नायु तन्तुहरू केबाट बनेका हुन्छ? स्नायु तन्तुहरू केबाट बनेका हुन्छन्? स्नायु तन्तुहरू केबाट बनेका हुन्छन्? छिटो भन्नु होला। स्नायु तन्तु केबाट बनेका हुन्छन्? न्युरोन्सबाट चाहिँ बनेको हुन्छ। त्यसपछि कुन अल्ललाई किङ अफ सिनेमिकल भनिन्छ? कुन अल्ललाई किङ अफ सिनेमिकल भनिन्छ? छिटो भन्नुस् त। ल अबदेखि टाइम रहेको छ 10 सेकेन्ड। ल तपाईहरुको चाहिँ टाइम सक्न लागिसकेको छ। र यसको H2SO4 तोरीको बोटानिक नाम के हो? तोरीको बोटानिक नाम के हो? ल छिटो भन्नुस् त। ल 10 सेकेन्ड टाइम रहेको छ तपाईसँग। ल यसको सही आन्सर तपाईहरुको स्क्रिनमा रहेको छ। त्यस्तै गरी अर्को क्वेशन तपाईहरुको स्क्रिनमा रहेको छ। क्यामेराको अगाडिको भागमा कुन लेन्स राखिएको हुन्छ? क्यामेराको चाहिँ अगाडिको भागमा कुन लेन्स राखिएको हुन्छ? क्यामेराको अगाडिको भागमा कुन लेन्स राखिएको हुन्छ? क्यामेराको अगाडिको भागमा कुन लेन्स राखिएको हुन्छ? क्यामेराको अगाडिको भागमा कुन लेन्स राखिएको हुन्छ? ल छिटो भन्नु होला। कन्भेक्स लेन्स राखिएको हुन्छ। कुन ग्यासलाई मार्च ग्यास भनिन्छ? कुन ग्यासलाई मार्च ग्यास भनिन्छ? ल छिटो भन्नुस् त। ल 10 सेकेन्ड रहेको छ टाइम। 10 सेकेन्ड। ल छिटो फास्ट गर्नु होला। ल यसको सही आन्सर रहेको छ CH4। ल त्यसै गरी हाम्रो सेकेन्ड चाहिँ कोड रहेको छ साइज। सेकेन्ड कोड रहेको छ साइज। त्यस्तै गरी खरिदार विशेष साइन्स खण्ड छ रहेको छ। हाम्रो खरिदारको चाहिँ एक्जाम आउँदैछ यही फागुन कति 29 गते भन्दै थियो है। राम्रोसँग तयारी गर्नु होला है। सेता रक्तकोषलाई के पनि भनिन्छ? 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 ल्युकोसाइट्स
ल्युकोसाइटस भनिन्छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ मृगौलामाथि भएको 2वटा ग्रन्थीलाई के भनिन्छ? मृगौलाको माथि है, मृगौलाको माथि भएको 2वटा ग्रन्थीलाई के भनिन्छ त? मृगौलामाथि तपाईँ सोच्नुहोस् त के हुन्छ अनि त्यो ग्रन्थीलाई के भनिन्छ? गेस गेस फास्ट फास्ट। ल छिटो छिटो टाइम सकिएको छ। ल फास्ट फास्ट गर्नु होला। ल आइसकेछ। आर्डिनल भनिन्छ। त्यसै गरी एउटै सूत्रमा बाँधिन सकिने हाइड्रोकार्बनहरूको समूहलाई के भनिन्छ? एउटै सूत्रमा बाँधिन सकिने हाइड्रोकार्बनहरूको समूहलाई के भनिन्छ? फास्ट फास्ट भनिदिनु होला है फेरि। एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनहरूको समूहलाई चाहिँ के भनिन्छ? यसको सही आन्सर रहेको छ होमोलोगस श्रृङ्खला। त्यस्तै गरी एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्न के को प्रयोग गरिन्छ? एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्न के को प्रयोग गरिन्छ? छिटो भन्नु होला। एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्नको लागि चाहिँ के प्रयोग गरिन्छ? लिम टावर। ताप दिने वा ताप लिने रासायनिक प्रक्रियालाई के भनिन्छ? ताप दिने वा ताप लिने रासायनिक प्रक्रियालाई के भनिन्छ? ताप दिने वा ताप लिने रासायनिक प्रक्रियालाई के भनिन्छ? ल छिटो भन्नुहोस् त। ताप दिने वा ताप लिने रासायनिक प्रक्रियालाई के भन्छ? थर्मोकेमिकल प्रतिक्रिया। त्यस्तै गरी सूर्य के को कारणले तातो र उज्यालो भएको हो? थाहा छ तपाईहरुलाई सूर्य के को कारणले तातो र उज्यालो भएको हुन्छ? छैन भने 10 सेकेन्ड वेट गर्नु होला है। ल त्यस्तै गरी सूर्य के को कारणले तातो र उज्यालो भएको हुन्छ? ल यसको सही आन्सर रहेको छ न्युक्लियर शक्तिद्वारा। सूचनालाई के पनि भनिन्छ? सूचनालाई अझै के पनि भनिन्छ? ल छिटो भनिदिनुस् त तपाईसँग। ल अबदेखि चाहिँ अब 10 सेकेन्ड बाँकी रहेको छ। ल छिटो भनिदिनु होला है। तपाईहरुको समय चाहिँ बितिरहेको छ र तपाईहरुको चाहिँ समय सकिएको छ। पिलर अफ द पावर। त्यस्तै गरी छिटो घुमिरहने रेडियो रङहरू दिने तारालाई के भनिन्छ? छिटो घुमिरहने रेडियो रङहरू दिने तारालाई के भनिन्छ? ल छिटो भन्नु होला। तपाईहरुको समय चाहिँ सीमित रहेको छ। ल अबदेखि 10 सेकेन्ड टाइम रहेको छ तपाईसँग। ल छिटो भनिदिनु होला है। ल त्यस्तै गरी यसको सही आन्सर रहेको छ पल्सार। सर्वप्रथम आईसीटी शब्दको प्रयोग कसले गरेको थियो? सर्वप्रथम आईसीटी शब्दको प्रयोग कसले गरेको थियो? ल छिटो भनिदिनु होला है। यसको सही आन्सर रहेको छ। तपाईहरुको सही टाइम चाहिँ सक्न लागिसकेछ। र यसको सही आन्सर रहेको छ डेनिस स्टेभेन्सन। त्यस्तै गरी सालको वैज्ञानिक नाम के हो? सालको वैज्ञानिक नाम के हो? सालको वैज्ञानिक नाम के हो? ल छिटो भनिदिनुस् त। यसको सही आन्सर रहेको छ सोयर रोबस्टा। ल सेकेन्ड कोड रहेको छ साइज है। अगाडि तपाईहरुलाई थाहा भइसक्यो होला।
दुईचोटि लेखिएको छ है। ल, प्रोटिन बन्न आवश्यक ग्यास चाहिँ कुन हो? प्रोटिन बन्न आवश्यक ग्यास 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 चाहिँ कुन हो? सही आन्सर रहेको छ नाइट्रोजन। नाइट्रोजन। इनहेरिटेन्स के हो? क्वेसन नम्बर 12 को आन्सर छिटो भन्नुहोस् त। तपाईहरुको स्क्रिनमा रहेको छ क्वेसन। जेनेटिक्स क्यारेक्टरिस्टिक। टाढाको वस्तु मात्र राम्ररी देख्ने मानिसको आँखामा कस्तो लेन्स हुन्छ? टाढाको वस्तु मात्र राम्ररी देख्न मानिसको आँखामा कस्तो लेन्स हुन्छ? टाढाको वस्तु मात्र राम्ररी देख्ने मानिसको आँखामा कस्तो लेन्स हुन्छ? ल, यसको सही आन्सर रहेको छ थिन। हावामा प्रकाशको वेग कति हुन्छ? हावामा प्रकाशको वेग कति हुन्छ? हावामा प्रकाशको वेग कति हुन्छ? ल, यसको सही आन्सर रहेको छ 3 लाख किलोमिटर पर सेकेन्ड है। त्यस्तै गरी न्युटनले गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले पत्ता लगाएका थिए? न्युटनले गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले पत्ता लगाएको थियो? न्युटनले गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले पत्ता लगाएको थियो? सन् 1687 मा पत्ता लगाएका थिए। त्यस्तै गरी पानीको मोलेकुलर वेट कति हुन्छ? पानीको मोलेकुलर वेट चाहिँ कति हुन्छ? यसको सही आन्सर रहेको छ 18। खिया पार्न फलामसँग कुन एलिमेन्टको प्रतिक्रिया आवश्यक छ? खिया पार्न फलामसँग कुन एलिमेन्टको प्रतिक्रिया आवश्यक छ? छिटो भन्नुहोस् होला। यसको सही आन्सर रहेको छ अक्सिजन। क्याल्कुलेटरका आविष्कारक को हुन्? क्याल्कुलेटरका चाहिँ आविष्कारक को हुन्? क्याल्कुलेटरका आविष्कारक को हुन्? ल, छिटो भन्नु होला। तपाईसँग 5 सेकेन्ड टाइम रहेको छ अब। ल, त्यस्तै गरी क्याल्कुलेटरका आविष्कारक को हुन्? पास्कल हुन्। त्यस्तै गरी अर्को क्वेसन, कोषको शक्ति ग्रहलाई के भनिन्छ? कोषको शक्ति ग्रहलाई के भनिन्छ? कोषको शक्ति ग्रहलाई के भनिन्छ? छिटो भन्नुहोस् त। ल, यसको सही आन्सर रहेको छ तपाईहरुको स्क्रिनमा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ 20 नम्बर। आरबीसी को आयु कति दिनको हुन्छ? आरबीसी को आयु कति दिनको हुन्छ? आरबीडी रेड ब्लड ग्रुप सेल को आयु कति दिनको हुन्छ? 120 दिनको। पाइरेक्स
ग्लासको अर्को नाम के हो? पाइरेक्स ग्लासको अर्को नाम के हो? पाइरेक्स ग्लासको अर्को नाम के हो? पाइरेक्स ग्लासको अर्को नाम के हो? छिटो भनिदिनु होला। यसको सही आन्सर रहेको छ बोरो सिलिकेट ग्लास। घाम पानी परेको बेला इन्द्रधनुष देखिनुको कारण के हो? घाम पानी परेको बेला इन्द्रधनुष देखिनुको कारण चाहिँ के होला त? यसको सही आन्सर रहेको छ प्रकाश विच्छेदन। घरयसी रक्सी कुन विधिबाट बन्दछ? घरयसी चाहिँ रक्सी चाहिँ कुन विधिबाट बन्छ? घरयसी चाहिँ रक्सी कुन विधिबाट बन्दछ? डिस्टिलेसन। वनस्पति घिउ बनाउन कुन एलिमेन्ट प्रयोग गरिन्छ? क्वेशन नम्बर 24 भनिदिनु होला छिटो। यसको सही आन्सर रहेको छ हाइड्रोजन। उत्तरी ध्रुवमा सबैभन्दा लामो दिन कहिले हुन्छ? उत्तरी ध्रुवमा सबैभन्दा लामो दिन कहिले हुन्छ त? यसको सही आन्सर रहेको छ 21 फर्स्ट जुन। शरीरमा चिन्ह मात्र बाँकी रहेको तर कार्य नगर्ने अङ्गलाई के भनिन्छ? शरीरमा चिन्ह मात्र बाँकी रहेको तर कार्य नगर्ने अङ्गलाई के भनिन्छ? भेस्टिगल organs। सी हर्स कुन क्लासमा पढ्छ? सी हर्स कुन क्लासमा पढ्दछ? सी हर्स कुन क्लासमा पढ्दछ? यसको सही आन्सर रहेको छ तपाईहरुको स्क्रिनमा ग्यारी मटर कुन अङ्गसँग सम्बन्धित छ? मटर कुन अङ्गसँग सम्बन्धित छ? ग्रे मटर कुन अङ्गसँग सम्बन्धित छ? ब्रेनसँग। हाइड्रोमिटर कति प्रकारको हुन्छ? हाइड्रोमिटर कति प्रकारको हुन्छ? हाइड्रोमिटर कति प्रकारको हुन्छ? 2 प्रकारको हुन्छ। गुरुत्व बलको मान जी के हुन्छ? जी इक्वल टु के हुन्छ? गुरुत्व बलको मान जी इक्वल टु के हुन्छ? यसको सही आन्सर रहेको छ जी इक्वल टु 9.8 मिटर स्क्वायर। बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब कति गुणा बढी हुन्छ? बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब कति गुणा चाहिँ बढी हुन्छ? यसको सही आन्सर रहेको छ 319 गुणा बढी हुन्छ। पिट्युटरी ग्रन्थीलाई के भनिन्छ? पिट्युटरी ग्रन्थीलाई के भनिन्छ? ल 10 सेकेन्ड टाइम रहेको छ, छिटो गरिदिनु होला, छिटो आन्सर भन्नु होला। पिट्युटरी ग्रन्थीलाई के भनिन्छ?
मास्टर ग्ल्यान्ड। मेडुला ओब्लंगेटा कस्तो आकारको हुन्छ? मेडुला ओब्लंगेटा कस्तो आकारको हुन्छ? यसको सही आन्सर रहेको छ डन्डी जस्तो। सूर्यको प्रकाशबाट रुख बिरुवाले के प्राप्त गर्छ? सूर्यको प्रकाशबाट रुख बिरुवाले के प्राप्त गर्छ? ल यसको सही आन्सर रहेको छ क्यालोरोफिल। त्यस्तै गरी जेट प्लेनको ध्वनि कति डिसिबलको हुन्छ? जेट प्लेनको ध्वनि कति डिसिबलको हुन्छ? जेट प्लेनको ध्वनि कति डिसिबलको हुन्छ? यसको सही आन्सर रहेको छ 140 डिसिबलको। 140 डिसिबल 140 डिसिबल। नेपालमा सूचना प्रविधि नीति कहिले आएको थियो? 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 यसको सही आन्सर रहेको छ 2057 सालमा आएको थियो। इमेलको लागि सबैभन्दा प्रचलनमा रहेको सफ्टवेयर प्रोग्रामको नाम के हो? इमेलका लागि सबैभन्दा प्रचलनमा रहेको सफ्टवेयर प्रोग्रामको नाम के हो? ल छिटो भन्नुहोस् त। ल तपाईहरुको समय अबदेखि 10 सेकेन्ड रहेको छ। ल यसको सही आन्सर रहेको छ ल तपाईहरुको समय बित्यो। माइक्रोसफ्ट आउटलुक एक्सप्रेस। कुन ग्रहलाई चक्रयुक्त ग्रह भनिन्छ? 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 शनि ग्रह रहेको छ। अत्यन्त ठूलो र चहकिलो उल्कापातलाई के भनिन्छ? अत्यन्त ठूलो चहकिलो उल्कापातलाई के भनिन्छ? अत्यन्त ठूलो र चहकिलो उल्कापात फायरबल रहेको छ। सामान्यतया बत्तीको कति क्षमताको फ्युज प्रयोग गरिन्छ? सामान्यतया बत्तीको कति क्षमताको फ्युज प्रयोग गरिन्छ? ल छिटो भन्नुहोस् त। तपाईहरुको समय अब 15 सेकेन्ड रहेको छ। 15 सेकेन्ड। सामान्यतया बत्तीको कति क्षमताको फ्युज चाहिँ प्रयोग गरिन्छ? 5A पियर। ल थर्ड कोड रहेको छ 4GB। थर्ड कोड रहेको छ 4GB। हवस् त सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा चाहिँ 3 वटा कोड दिएको छ तपाईँ यो भिडियोमा। पहिलोमा, दोस्रोमा र तेस्रोमा 3 वटा कोड दिएको छ। त्यो कोड नेपाल क्विज भन्ने फेसबुक पेजमा मेसेज गर्नुहोला। तपाईलाई केही महत्त्वपूर्ण PDF समेत सेन्ड गरिनेछ। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु होला साथीहरुसँग। प्लसमा चाहिँ सब्स्क्राइब गरिदिनु होला र बेल आइकन दबाउनु नभुल्नु होला है। शेयर गर्नु होला, फिक्समा लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। हस्त जय नेपाल। बिदा लिन चाहन्छु। आजको लागि यतिकै बिदा लिन चाहन्छौँ।